काठमाडौँ न्यूज एक्सप्रेसले बस्नुभएका सम्पूर्णमा म एन्जेला नेउपानेको नमस्कार। इन्टरपोलद्वारा आयोजित युवा पुलिस नेताको लागि इन्टरपोल सहयोग ग्लोबल भिडियो प्रतियोगितामा नेपाली प्रहरी सर्वोत्कृष्ट भएको छ। मङ्सिर 12 देखि अस्ट्रियाको भियानामा आयोजना भइरहेको इन्टरपोलको 91 महासभाको पहिलो दिन भएको प्रतियोगितामा नेपाली प्रहरी सर्वोत्कृष्ट भएको हो। इन्टरपोलका 195 सदस्य राष्ट्रमध्येहरूको नेपाल सर्वोत्कृष्ट घोषित भएको हो प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपाललाई प्रतिनिधित्व गर्दै नेपाल प्रहरीका प्रहरी निरीक्षक नारायण थापा र प्रहरी निरीक्षक उमेश गुरुङ श्रेष्ठद्वारा निर्माण गरिएको ग्रह बचत गरौँ विषय सूचना मूलक छोटो भिडियो सर्वोत्कृष्ट घोषणा भएको विज्ञप्तिमा उल्लेख छ। भिडियोमा जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, कृत्रिम विविधताका कारण भविष्यमा हुन सक्ने समस्याहरू सावधान गर्ने र दिगो विकासको लक्ष्य प्राप्त गर्न युएनको मुख्य साझेदारको रूपमा रहेको इन्टरपोलको अहम भूमिका हुने विषय समेटिएको छ। इन्टरपोलका अध्यक्ष मेजर जनरल डाक्टर अहमद नासेर अल राइजबाट नेपाल प्रहरीलाई सम्मान स्वरूप प्रमाणपत्र प्राप्त भएको छ। इन्टरपोल स्थापना 100 वर्षलाई विशेष उत्सवको रूपमा मनाउन इन्टरपोलको नवाचार केन्द्रद्वारा 2030 सुरक्षित संसारको लागि इन्टरपोललाई कसरी जोड्ने र विश्वव्यापी कानुन प्रवर्तनलाई सशक्त बनाउने परिकल्पना गर्नुहुन्छ विषयमा आधारित रही भिडियो प्रतियोगितामा सहभागी हुने सम्पूर्ण 195 सदस्य राष्ट्रियलाई आह्वान गरिएको थियो। महासभामा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर सहितको नेपाली प्रतिनिधित्व मण्डल सहभागी रहेको छ। काठमाडौँ न्यूज एक्सप्रेस ब्युरो काठमाडौँ। काठमाडौँ न्यूज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्यूज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।